दर्शकवृन्द नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म दिपेश दाहाल। कार्यक्रम आजको सन्दर्भमा हामीले हेटौँडा फुलेखानी काठमाडौँ जोड्ने सुरुङ मार्गको विषयलाई विषयवस्तु बनाएका छौँ। हो, मकवानपुरकै कोसे ढुङ्गाको रूपमा व्याख्या गरिएको हेटौँडा कुलेखानी काठमाडौँ सुरुङ मार्ग अहिले सपना जस्तै बनिसकेको छ। लगानीकर्तादेखि आम सर्वसाधारणमा सुरुङ मार्गको कुरा आउन साथ शरीरका रौँ ठाडा हुन्छन्। सुरुङ मार्ग भन्ने बित्तिकै कतिपय झसङ्गै हुन्छन्, तर्सिन्छन्। यो 58 किलोमिटर मार्गमा 3 सुरुङ मार्ग बनाइने तय भएको थियो। तीमध्ये सबैभन्दा लामो र मुख्य सुरुङ कुलेखानीबाट सुरु भई भीमफेदीमा टुङ्गने थियो। 2068 भदौमा स्थापित नेपाल पूर्वाधार विकास कम्पनीले सुरुङ मार्ग निर्माणको जिम्मेवारी लिएको थियो। तर सर्वसाधारणको करोडौँ लगानी उठाएर अस्वाभाविक खर्च गर्दै आएको कम्पनीबाट आज सर्वसाधारणले आफ्नो लगानी डुब्ने खतरा देखिसकेका छन्। हेरौँ एक सामग्री। मकवानपुरकी कोसे ढुङ्गाको रूपमा व्याख्या गरिएको हेटौँडा कुलेखानी काठमाडौँ सुरुङ मार्ग अहिले सपना जस्तै बनिसकेको छ। लगानीकर्तादेखि आम सर्वसाधारणमा सुरुङ मार्गको कुरा आउन साथ शरीरका रौँ ठाडा हुन्छन्। सुरुङ मार्ग भन्ने बित्तिकै कतिपय झसङ्गै हुन्छन्, तर्सिन्छन्। किनकि यही सुरुङ मार्गमा ऋण काटेर सेयर खरिद गरेकाहरू आफ्नो लगानी डुब्नेमा पिरलिएका छन्। यतिका वर्षसम्म सुरुङ मार्ग नबनेपछि मकवानपुरका सर्वसाधारणको करोडौँ लगानी बालुवामा पानी खनाए जस्तै भएको यहाँका जनप्रतिनिधिदेखि लगानीकर्ताले गुनासो गरेका छन्। यो सुरुङ मार्गको बारेमा के भन्न चाहन्छु भने, अब पहिलाको चाहिँ नि सरकारले चाहिँ नि नगरेको र प्राइभेट तरिकाले गर्नु खोजेको थियो होइन, त्यो काम चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ नि कुनै अब त्यो पैसा सेयर उठायो, त्यो पैसा सेयरमा उनीहरूले खाइदियो अथवा के गर्यो होइन, त्यो कुराहरू पनि यथावत छ होइन। पब्लिक प्राइभेट पार्टनरसिप पिपिपीको अवधारणामा निजी क्षेत्रबाट तयार गरिएको नेपालको पहिलो सुरुङमार्गसहितको सडक आयोजना हो हेटौँडा कुलेखानी काठमाडौँ सुरुङ मार्ग। यो 58 किलोमिटर मार्गमा 3 सुरुङ बनाइने तय भएको थियो। तीमध्ये सबैभन्दा लामो र मुख्य सुरुङ कुलेखानीबाट सुरु भई भीमफेदीमा टुङ्गिने थियो। 2068 भदौमा स्थापित नेपाल पूर्वाधार विकास कम्पनीले सुरुङ मार्ग निर्माणको जिम्मेवारी लिएको थियो। तर सर्वसाधारणको करोडौँ लगानी उठाएर अस्वाभाविक खर्च गर्दै आएको कम्पनीबाट आज सर्वसाधारणले आफ्नो लगानी डुब्ने खतरा देखिसकेका छन्। कम्पनीमा 159 संस्थापक सियरधनी छन्। हामी सक्छौँ भन्ने नाराका साथ सुरु गरिएको सुरुङ मार्गका लागि कम्पनीले 1700 संस्थापक र साधारण सेयरधनीबाट 30,78,86,392 रुपियाँ सङ्कलन गर्यो। त्यसमध्ये 7,60,00,000 अग्राधिकार सेयर हो। कतिपय सर्वसाधारणले लालपूर्जा धितो राखी ऋण लिएर पनि सुरुङ मार्गमा लगानी गरेका थिए। सुरुङको दक्षिणमुख पर्ने भनिएको भीमफेदी गाउँपालिकाका मात्रै 3,000 बढी परिवारले 10,000 1,00,000 रुपियाँसम्म पूर्वाधार विकास कम्पनीमा लगानी गरेका छन्। अहिले न त सुरुङ मार्ग बन्ने छाँट छ, न स्थानीय बासिन्दाको पैसा फिर्ता हुने कुरा नै। 2070 कार्तिक मङ्सिरमा काम थालेर 2074 मङ्सिरमा सक्ने भनिएको सुरुङ मार्गले देश विदेशका नेपालीलाई उत्साही बनाएको थियो। त्यति बेला स्थानीयले विदेशमा पसिना बगाएर कमाएको पैसा सुरुङ मार्गमा लगानी गरेका छन्। तर अहिले सुरुङ मार्ग बन्ने आशाको किरण निभिसकेको छ। सेयर खरिद गर्ने सर्वसाधारण नै सुरुङ मार्गको परिकल्पना गर्नै छोडिसके। सञ्चालक, संस्थापक, सेयरधनी र साधारण लगानीकर्तामा त्यति बेलाको उत्साह अहिले हराइसकेको छ। छ त केवल ऋण र असफलताको चर्चा। 2068 भदौ 20 स्थापित कम्पनीले 2069 जेठ 1 सरकारसँग प्रारम्भिक परियोजना सम्झौता गरी सुरुङ मार्गको अनुसन्धान थालेको थियो। 30 सरकारलाई हस्तान्तरण गर्ने गरी सङ्घीय सरकारले एनपिपिसिएललाई सुरुङ मार्ग निर्माण अवधि सन् 2021 थप गरेको थियो। करिब 35 अनुमान गरिएको सुरुङ मार्ग निर्माणका लागि अब 60 रुपियाँ बढी खर्च लाग्ने एनपिपिसिएलले जनाएको छ। एनपिपिसिएलले सुरुङ मार्ग निर्माणमा लगानी भित्र्याएको बारे एकपटक झुक्क्याएको भन्दै सेयर सदस्य भने नयाँ सम्झौताप्रति विश्वस्त छैनन्। यसअघि पनि एनपिपिसिएलले विभिन्न विदेशी कम्पनीसँग सम्झौता भयो भन्दै झुक्क्याएका कारण लगानीकर्ता भने ढुक्क हुने अवस्था नरहेको हो। 2067 सालतिर मकवानपुरका एमाले नेता तथा पूर्व सांसद सुभाष चन्द्र ठकुरीको नेतृत्वमा सुरुङ मार्ग निर्माणको पहल भएको थियो।
थकुरीको संयोजकत्वमा 150 सदस्यीय सहजीकरण समिति पनि गठन भयो। उनी हाल नेपाल पूर्वाधार विकास कम्पनीको सञ्चालक समितिमा छन्। उद्देश्य चाहिँ सुरुङ मार्ग बनाउने भन्ने हो। त्यो चाहिँ कम्पनीले शेयर उठाएको विषय हो। सुरुमा संस्थापक शेयर धनीहरूबाट र पछि त्यहीबाट उठाएको विषय हो। जहाँसम्म स्थानीयको कुरा हो, 10,000 देखि 1,00,000 स्थानीयहरूले हालेको विषय हो। अब सुरुङ बनाउनको लागि प्राविधिक, आर्थिक, सामाजिक, अब आई वातावरणीयदेखि लिएर सबै कुराहरूको अध्ययन सम्पूर्ण सम्पन्न गरेर सरकारसँग अनुमति पनि दिएको विषय हो। अब सरकारसँग अनुमति दिइसके पछाडि नेपाली लगानीबाट मात्रै बन्न नसक्ने अवस्था, विदेशी लगानी ल्याउनु पर्ने अवस्था सिर्जना भयो। त्यो सिर्जना भइसकेपछि तपाईँको चाहिँ विदेशी लगानी ल्याउने क्रममा अब धेरैवटा विदेशी कम्पनीहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कुराहरू कम्पनीले निधो गरेको विषय हो। अनि त्यस पछाडि चाहिँ नि विदेशी कम्पनीसँग जे दिए जोइन्ट डेभलपमेन्ट एग्रिमेन्ट गरेर समेत अगाडि बढेर आएको अवस्था हो। एकातिर प्रदेश सरकार आफैले बनाउने भनेर भनेको हो, एकातिर विदेशी कम्पनी आइसके पछाडि विदेशी कम्पनीको केही शर्तहरू रहेको, त्यो अवस्थामा केन्द्र सरकारले फुकाइदिनु पर्ने विषयहरू, गरिदिनुपर्ने सम्झौताहरू नगरिदिएको, त्यो अवस्था रहेको अवस्थामा प्रदेशले चाहिँ यसलाई अगाडि बढाउने भनेर भनिरहँदा अब प्रदेशले बनाउँछ भने पनि ठिक, अब यो कम्पनी सँग सहकार्य गरेर अथवा प्रदेशको समेत अनुमतिमा यो कम्पनी पनि चाहिँ बन्नु चाहिँ पर्यो भन्ने सन्दर्भ हो, होइन? सन्दर्भ चाहिँ त्यो हो। अब यो कम्पनीले बनाएका सबै कुराहरू, प्राविधिकदेखि लिएर सबै रिपोर्टहरू र गरेको प्रोग्रेसहरूलाई पनि प्रदेश सरकारले स्वामित्व लिएर बनाउँदा पनि भयो। नेपाल सरकारले फास्ट्याग र काठमाडौँ नेपालीखानी हेटौँडा सुरुङ मार्ग जुन एमपिडिसीले बनाउने हो, त्योभन्दा अर्को तेस्रो कसैले पनि नबनाउने भन्ने कुरो सुरुको सम्झौतामै छ नि। त्यो सम्झौता भइसकेपछि त प्रदेश सरकारले बनाउने हो भने हाम्रै लोकेसनमा हामीले नै सर्वे गरेको ठाउँमा बनाउँदाखेरि त हामीले गरेका प्रोग्रेसहरू, हामीले बनाएका चिजहरू, त्यसको त ओनरसिप लिनु पऱ्यो नि, त्यसको स्वामित्व लिनु पऱ्यो नि। अब नलिकन बनाउने हो भने चाहिँ नलिकन बनाउने के हो त भनेर सरकारसँग अनुमति लिएको कम्पनीसँग अथवा यो कम्पनीले प्रदेश सरकारसँग छलफल गर्नु पऱ्यो नि, जसले गरे नि भयो। अब त्यसरी पो बनाउने हो त। अर्को कुरा भनेको के हो भने कुनै पनि एउटा घर बन्दैछ भने प्राविधिक रिपोर्ट, रेजल्ट, डिजाइन, ड्रोइङ, नक्सा आदि इत्यादि दिएर त बन्दैन। कस्ट इस्टिमेटहरू पनि हुन्छ, सारा कुरा हुन्छ भनिसकेपछि केही चिज एनबिबिसीले बनाएको छ होइन, त्यो बनाउँदा पनि खर्च लागेको छ, जनताको धेरै थोरै पैसा पनि त्यसमा परेको छ भनिसकेपछि सरकार चाहे स्थानीय तह होस्, प्रदेश होस् अथवा केन्द्र सरकार हो, केन्द्र सरकारले गरेको सम्झौताको आधारमा प्रदेश सरकारले बनाउने हो भने त त्यही चिज प्रयोग गरेर बनाए भइहाल्यो नि, भएन र? ठकुरीको संयोजकत्वमा बनेको सहजीकरण समितिले उद्योग वाणिज्य महासङ्घको सहकार्यमा सुरुङमार्ग निर्माणलाई अघि बढाउने निर्णय गरेको थियो। त्यति बेला उद्योग वाणिज्य महासङ्घका अध्यक्ष थिए कुशकुमार जोशी। उनै जोशीको नेतृत्वमा कम्पनी खडा गरेर सुरुङमार्गको नाममा करोडौँ रकम उठाइएको थियो। कम्पनीले काठमाडौँबाट कुलेखानी हुँदै 1 घन्टामै हेटौँडा पुगिने सुरुङमार्ग निर्माण गर्ने भन्दै 8 वर्ष अघि मकवानपुरवासीको 23 करोडसहित 26 करोड रुपियाँ उठाएको थियो। तर 2074 सालमै सम्पन्न हुने भनिएको सुरुङमार्ग अझैसम्म सुरु भएको छैन। आयोजनामा मकवानपुरको भीमफेदी, इन्द्र सरोवर, मकवानपुर गढी गाउँपालिका र हेटौँडा उपमहानगरपालिकाका स्थानीयबाट करोडौँ रुपियाँ सियरको नाममा उठाइएको थियो। वैदेशिक रोजगारीमा कोरिया गएका नेपालीहरूबाटै आयोजनाका लागि 2 करोडभन्दा बढी सङ्कलन भएको थियो। हेटौँडा काठमाडौँ कुलेखानी सुरुङमार्ग बनेपछि आफ्नो जिल्लाको मात्र होइन देशकै अर्थतन्त्रमा कायापलट हुने आशामा मकवानपुरका स्थानीय बासिन्दाले पेट काटेर जोगाएको पैसा पूर्वाधार कम्पनीमा लगानी गरेका हुन्। धेरै स्थानीय महिलाले कुखुरा बाख्रा बेचेको पैसा पनि कम्पनीलाई सुम्पिए। सर्वसाधारणबाट उठाएको रकम भने कम्पनीले विदेश भ्रमण, हिरोइनलाई सगरमाथा चढ्न प्रायोजन र अन्य प्रशासनिक काममा खर्च गरिसकेको छ। बाँकी लगानी पनि जुटेको छैन। लगानी जुटाउने भनिए पनि सर्वसाधारणले पत्याउन छोडिसकेका छन्। मैले पत्रकारसँग कुरा गरे कि बनाउँदा भयो नि त, त्यही चिज प्रयोग नगरिकन त, त्यही चिज नबनाइकन त बन्दैन हो। त्यही चिज अलरेडी छ र त्यही लोकेसनमा त्यही काम हुँदैछ भने तिम्रो चाहिँ लिन्न हामी छुट्टै गरेर गर्छु भन्यो भने के अर्थ राख्छ त्यो कुराले? के भन्यो तर भन्न मिल्ने नमिल्ने कुरो तपाईँसँग ऊ कुरा गर्दैछु कि सुन्नु न, त्यही लोकेसनमा त्यही ठाउँबाट बनाउँदैछ, त्यही कुराको प्रयोग गरेर बनाउँदैछ भने जसले बनाउँछु भनेको थियो त्यही कम्पनी अथवा चाहिँ संस्थाले बनाएको चिजहरू प्रयोग गरेर बनाउँदा पनि के फरक पऱ्यो र भन्ने राय न हो मेरो। अनि त्यो रायको पछाडि सुन्नु न, त्यो रायको पछाडि चाहिँ के भने तपाईँले उठाउनु भयो जनताको पनि लगानी डुब्यो भन्नुभयो नि। अब यो त डुबाउँदा डुब्छ, उकास्दा उक्सिन्छ कि। सरकार हो नि त, सरकारले त सोच्नु पऱ्यो। एउटा केन्द्र सरकारले गरेको सम्झौतामा त्यो मतलब छैन मैले चाहिँ अर्को गर्छु,
त्यो बनाएको डिजाइन ड्रइङ पनि म प्रयोग गर्दिनँ अर्को गर्छु भन्न पाउला कि भन्न पाउला तर भन्ने कि नभन्ने त तपाईँ चाहिँ त्यो थाहा भए भन्नुहुन्थ्यो कि हुनुहुन्थ्यो म भयो भन्ने कि नभन्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सोच्नुपर्ने कुरा हो कि त्यो कारणले त्यो सुन्नु अब म भन्दैछु तपाईँको कुरा त्यो कारणले गर्दाखेरि कुरो के हो त भनेर भन्दाखेरि यदि प्रदेश सरकारले त्यो बनाउने हो भने पनि सहकार्य गरेर वा हामीले बनाएको चिज प्रयोग गरेर वा त्यो पनि प्रयोग गर्दिनँ भन्यो भने खर्च के हो मुनासिब हो कि होइन भन्ने हेरेर होइन जनताको लगानीलाई डुब्न नदिएर बनाउनु पर्ने हो कि होइन भनेर भने तपाईँलाई मैले यति कुरामा बोल्नुपर्ने कुरा यहाँनिर छ. अब 30 लाख 50 लाख भन्ने विषय होइन, यो भनेको के हो त भनेर भन्दाखेरि अब करिडोरमा भनौँ न हेटौँडादेखि सिलिन्डेरी हुँदै फाखेल हुँदै यता चाहिँ चाल्नाखेलसम्म आइरहँदा होइन केही करोड पैसा उठ्या हो त्यो लोकेसनबाट. अब उठेको हो, अब बाहिरबाट पनि उठेको हो, सेयर धनीहरूले पनि हालेको हो, अब चाहिँ यो चाहिँ संस्था सञ्चालकहरू पनि हाले हो त्यो पछि. अब रह्यो कुरा के हो त भनेर भन्दाखेरि नेपालमा विभिन्न विभिन्न भूकम्पदेखि लिएर कोभिडदेखि लिएर सरकारको अस्थिरतादेखि लिएर सबै हिसाबले तपाईँको प्रोजेक्टहरू कतिको बनिया छ भनेर पनि हेर्नु पऱ्यो. यसको मतलब मैले के भन्न खोजेको होइन भने त्यो कारणले छलफाम गर्न खोजेको भने होइन, जनताहरूको पैसा एनबिपिसिएल भन्ने नेपाल पूर्वाधार कम्पनी भन्नेमा उहाँहरूले सेयर हाल्नुभएको त्यसले कति काम गर्यो गरेन भन्ने कुरो काम गरेको फेरि छँदैछ. भौतिक प्रवेश गर्न सकेन अलग विषय होला होइन, त्यसका पछाडि के कारण रहे भन्ने कुरो पनि त्यो पनि चाहिँ विषय होला होइन. तर बनाउनै नसक्ने हालतमा त्यो कम्पनी थियो भन्ने चाहिँ विश्लेषण गर्नुभयो. त्यो कम्पनीले विदेशी लगानीसम्म ल्याएर प्रविधि स्किल र उसमा लगानीमा सहकार्य गरेर अगाडि बढ्ने भन्ने निदो गरिरहँदा अब निर्णय गरिदिनुपर्ने त सरकार हो नि, आफू युज गर्नु पाउँदैन विदेशी लगानी कसरी ल्याउने कुन माध्यमबाट ल्याउने त्यसको ब्याज हो कि साउ हो कि कसरी त्यसको फिर्ता गर्ने होइन कसरी ल्याउने त्यसको पर्सेन्टेजको हिसाब के हो कति वर्षसम्म उसलाई ल्याउने युज गर्न दिने यी सबै कुराहरू त छ नि त. त्यो सबै भएको हुनाले आखिर त सरकारले नै नबोलेसम्म त्यो कुरो हुन सक्ने कुरो भएन. सरकारले जुन बेला एनपिपिसिएलले ल्याएको थियो त्यो बेला बोलिदिया हुन्थ्यो भने त्यतिखेर काम सुरु भएर कुन प्रोग्रेसमा गइसक्थ्यो. सरकारले बोल्यो कि बोलेन भन्ने त बोलेन, सम्बोधन गर्यो गरेन गरेन होइन, त्यो त केन्द्र सरकारले गरिदिनु पर्ने कुरो थियो गरेन. अब र यो अवस्थामा के गर्ने भन्ने सवालमा चाहिँ यो अवस्थामा यसो गर्ने यो अवस्थामा चाहिँ कम्पनीमा सेयर लगानी जनताहरूले गर्नुभएको छ होइन, अब त्यसलाई चाहिँ अब जुन निकायले बनाउँछ त्यसले चाहिँ कमसेकम जनताको लगानी डुब्न नदिएर उसले गरेको सकारात्मक पक्ष के नकारात्मक पक्ष के होइन ती सबै कुराहरूलाई हेरेर मूल्याङ्कन गरेर चाहिँ अगाडि बढ्नुपर्ने कुरा हुन्छ. यदि चाहिँ प्रदेश सरकारले बनाउने हो भने नबनाउने हो भने यो कम्पनीले ल्याएको चाहिँ पार्टी कुन हो, लगानीको अवस्था के हो, उसले गरेको कुराहरूदेखि लिएर अरू कार्यहरू के हो होइन, आर्थिक चाहिँ खर्च पर्दा कुरा के हो, त्यो सबै हेरेर सहकार्य गरेर जान सक्ने कुरा पनि हुन्छ होइन. सहकार्य नगर्ने केन्द्र सरकारले दिइसके हो यो कम्पनीले नै बनाओस् भन्ने हो भने त्यो अनुसार चाहिँ जानुपर्छ पनि हुनसक्छ. त्यो कुरा हामीले कुरा यो ठिक छ. हस् धन्यवाद. हजुर हस् धन्यवाद. हस् बुझ्नुभयो नि, मैले बुझेँ हजुरको प्रश्न भयो. मैले अझै हजुरलाई सोध्न खोजेको के भने जस्तै यो सरकारसँग तपाईँले गरेको सम्झौता र सरकारको अस्थिरता कारणले यो 10 वर्ष जुन भित्र सुरुङ बनाइसक्ने भन्ने तपाईँहरूको यो लक्ष्य थियो, त्यही कारणले बाधा चाहिँ सरकारकै कारणले पुगे हो एनबिपिसिएललाई होइन, त्यो सबै चाहिँ होइन एउटा पार्ट चाहिँ हो. बाधा कस्तो भन्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि सबभन्दा पहिलो भनेको सरकारसँग हामीले प्रारम्भिक चरणको अध्ययन गरेर जुन खालको चाहिँ नि सम्झौता गऱ्यौँ त्यो सम्झौता गर्नलाई चाहिँ कति महिनामा सम्झौता गर्ने भनेको थियो, त्यो सम्झौताको टाइम कति थियो त्यो पनि एउटा पक्ष हो. आर्थिकदेखि लिएर तपाईँको चाहिँ प्राविधिक एनालाइसिस प्रतिवेदन बनाउन कति लाग्नुपर्ने कतिमा बन्यो त्यो पनि अर्को पक्ष हो. त्यसपछि तपाईँको चाहिँ विदेशी स्वदेशी लगानी नभएपछि विदेशी ल्याउने लगानी ल्याउने चक्करका कुराहरू कतिपटक चाहिँ उनीहरूले आएर हामीले गरेका प्रतिवेदनको अध्ययन स्थलगत भिजिटदेखि लिएर सारा गर्नु पऱ्यो अनि त्यसपछि उनीहरूले यो ठिक छ भनेर भन्नुपर्ने समय लाग्यो कति समय हो त्यो पनि हो होइन. यो सबै गर्दै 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 जब रेडी भयो नि अब चाहिँ गो अहेड भनेर सरकारले भनिदिनु पर्ने अवस्थामा आइसकेपछि चाहिँ गो अहेड भन्न भनिदिँदाखेरि चाहिँ सरकार एउटा पक्ष हो, सबै त उसलाई दोष हाल्नु काम मिलेर फेरि
तर त्यो अन्तिम भए त्यो अन्तिम पनि हो र त्यो प्रमुख पनि हो। अब एनबिपिसिएल बाट सुरुङ बन्ने काम जनताले अपेक्षा गरे अनुसारले बन्छ कि बन्दैन स्पष्ट कुरा भन्दिनु। अब यसो अब तपाईँलाई के भनौँ भने एनबिपिसिएल ले गरेको काम एउटा आफ्नो छ, अब त्यो अब जनताले मेनको अगाडि देखाउन सकिने अवस्था त होइन होला, तर प्रशासनिक आँखाले प्राविधिक आँखाले सरकारको आँखाले र हामीहरूको आँखाले हेर्दा एनबिपिसिएल ले एउटा करोडसम्मको काम पुरा गरेको छ। त्यो पुरा गरे पनि रिजल्टमा हेर्ने त सुरुङ मार्ग नै हो होइन, रिजल्टमा हेर्दा त प्रदेश सरकारले पनि बनाएको छैन, केन्द्र सरकारले बनाएको छैन, हामीले पनि बनाएको छैन होइन, बनाउन कति लाग्छ त त्यो फेरि बनाउने चरणमा प्रमाणित हुने विषय हो। त्यसो भए हुनाले कुरा के हो भने एनबिपिसिएलले सुरुङ बनाउने कुराको अरू सबै काम सके पनि काम सुरु चाहिँ नगरेकै हो होइन, अब गर्ने वातावरण सरकारले बनाइदिने भने त्यो पनि अगाडि बढ्न सक्छ होइन, अब चाहिँ प्राइभेट चाहिँ जनता मिलेको कम्पनीले बनाउन त्यो कहाँ कहाँ भन्ने देख्ने हो भने उसले कति गरे अब के गरे अब भनेर सरकार अगाडि बढ्नु पर्यो। त्यही त हजुरलाई मेरो अन्तिम प्रश्न चाहिँ अब यो जनताको सेयरको विषयमा चाहिँ के हुन्छ, यो सेयर फिर्ता हुन्छ अब यो यतिकै रहिरहन्छ अन्य कम्पनीमा जसरी सेयर लगानी गरिरहेको छ अन्य कम्पनीमा जे हुन्छ त्यस्तै हुन्छ। त्यो तपाईहरुको आम्दानी कम्पनी सेयरमा त फेरि आम्दानी अनुसारले मुनाफाको नि वितरण हुन्छ क्यारे, मुनाफा त हुँदैन कम्पनीमा सेयर हाल्ने भनेको मुनाफा पनि हुन्छ, सेयरको भ्यालु घट्दा पनि बढ्दा पनि। त्यही त अब यो कम्पनीले कम्पनीले सुरुङै नबनाएको हिसाबले त यो त सेयर त रहिरहने भयो, यो फिर्ता पनि नहुने भयो, पछि मात्र रहने भयो होइन। अब यसो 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 कम्पनी त यसो भयो नि त, कम्पनीले पूर्वाधार विकास कम्पनी हो, यसले चाहिँ नि भोलि प्रदेश सरकारले बनाउने भनेर सहकार्य गरेर अथवा सहमति गरेर प्रदेश सरकारले नै बनाउने भनेर भन्ने अवस्थामा पुगिरहँदा कम्पनी त हुन्छ, कम्पनीले अरू काम पनि गर्न सक्छ अथवा त्यो प्रदेश सरकारको सहकारीमा बनाउने सम्भावना शून्य अवस्था छ नि त, भ्यालिडेसन गरेर फिर्ता गर्न पनि सक्छ, फिर्ता माग्नेलाई हजुर सक्छ नि त त्यो त हजुर हजुर। यो सुरुङ मार्ग सहकारीमा बनाउने कुरा छ नि, यो चाहिँ शून्यको स्थितिमा छ कि कम्पनी र प्रदेश सरकारले सहकारीमा बनाउने भन्ने अवस्था शून्यको स्थितिमा छ अहिलेको तत्कालीन सरकारको प्रदेश सरकारको अवस्था हेर्दाखेरि उहाँहरूको धारणा हेर्दाखेरि सहकारीमा बन्ला जस्तो लाग्छ होइन। यसो सहकार्य भनेर चाहिँ के सहकार्य भने जस्तो मान्नु न, सहकार्य भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कम्पनीले सुरुङ बनाउनको लागि आधारभूत पृष्ठभूमि त तयार गरेका छ नि, जनमत तयार गरेका छ, प्राविधिक कुरा तयार गरेका छ, वातावरणीय कुरा तयार गरेका छ होइन, आर्थिक दिने कुरा तयार गरेका छ, सबै एनालाइसिसहरू गरेका छ नि त, त्यो त प्रदेशले पनि गरिसक्यो नि आफ्नो हिसाबले गरेका छ, त्यो कुरो त केही न केही सम्पत्ति त हो नि, त्यसलाई सम्पत्ति त मान्न पर्यो नि, त्यही त होइन सम्पत्ति त मान्न पऱ्यो किनभने त्यो चाहिँ नि उपयोगी छ नि त, त्यो बनाउनेहरूकै लागि उपयोगी छ, गफ गर्न अब गफै गर्ने हो नि, अब हामीले नबनाउँदा त्यो गफै जस्तो हुन्छ, तर अब कसैले बनाउँछु भन्छ भने त्यो त उपयोगी छ, त्यही त तपाईँहरूले तपाईँलाई काम लाग्यो नि, यदि सुरु बन्छ नै होइन काम लाग्यो, त्यही त तपाईँहरूले यसको यो विषयमा चाहिँ नि जसले बनाउने भनेर भनेको हो यो विषयमा मूल्याङ्कन गरेर ल ठिक छ यो तहसम्म काम भएको रहेछ, यहाँनिर कमजोरी भएछ, यहाँनिर सरकारको पनि कमजोरी भएछ, तर बनाउने नै हो भनिसकेपछि बनाउन भनेर हिँडेको कम्पनीलाई अलिअलि ठेस लाग्यो भनेर के पनि गरेन भन्नु चाहिँ उपयुक्त हुँदैन, किनभने सरकार भने सरकार हो होइन, सरकार भने सरकार हो, सरकार भने गार्जेनसिपको रूपमा हेर्नु पर्यो भन्ने चाहिँ म देख्छु है, एकदम हामी जनप्रतिनिधिको हिसाबले पनि त्यो चाहिँ देख्छु। अब अर्को कुरा के हो त भनेर भन्दाखेरि अब त्यसपछि त अनि जनताको लगानीका कुरा आउँछ, कम्पनी गर्दा भाउँछ, कम्पनीले अगाडि बढाएछ, कम्पनीले कम्पनीले 36 करोड उठाएर 2 वर्षमै 30 करोड रुपियाँ खर्च गरेको देखाएको थियो, तर कम्पनीको नियमावलीमा सङ्कलित रकम ब्याजले मात्रै कार्यालय सञ्चालन तथा भ्रमण गर्ने व्यवस्था रहेको थियो। आजभन्दा करिब 2 वर्ष अघि काठमाडौँमा भएको कम्पनीको विशेष साधारण सभामा कम्पनीले अब आफूसँग 6 करोड जति मात्रै बाँकी रहेको जानकारी दिएको थियो। भीमफेदी बजार नजिकै खहरे खोलाको छेउमा गेग्रेटो मैदानमा एउटा पहेँलो रङको एक्सकाभेटर लामो समयदेखि अलपत्र छ। सुरुङ मार्ग निर्माण गर्ने कम्पनीदेखि दिक्क भएका मकवानपुरवासीलाई आँखामा छारो हाल्न ल्याइएको एक्सकाभेटर कुहिने अवस्थामा छ। एक्सकाभेटर खिया लाग्दैछ, रङ उप्किँदैछ, झारहरू पलाएर ड्राइभर बस्ने सिट छुन खोज्दैछन्। 2068 भदौ 20 गते स्थापित कम्पनीले 2069 साल
जेठ 1 गते सरकारसँग प्रारम्भिक परियोजना सम्झौता गरी सुरुङ मार्गको अनुसन्धान थालेको थियो। 30 वर्षभित्र सरकारलाई हस्तान्तरण गर्ने गरी सङ्घीय सरकारले एनपिबिसिएललाई सुरुङ मार्ग निर्माणको अवधि सन् 2021 सम्म थप गरेको थियो। करिब 35 अर्ब अनुमान गरिएको सुरुङ मार्ग निर्माणका लागि अब 60 अर्ब रुपियाँ बढी खर्च लाग्ने एनपिपिसिएलको भनाइ छ। नेपाल पूर्वाधार विकास कम्पनीले हेटौँडा काठमाडौँ सुरुङ मार्ग निर्माणको जिम्मेवारी लिएर काम नगरेपछि बागमती प्रदेश सरकार भीमफेदी कुलेखानी सुरुङ मार्ग बनाउन कसिएको छ। मुख्यमन्त्री डोरमणी पौडेलको विशेष पहलमा कम्पनीलाई सुरुङ मार्गको जिम्मेवारीबाट मुक्त गराई प्रदेश सरकारले आफ्नो गौरवको आयोजनाको रूपमा सुरुङ मार्ग बनाउने योजना 2 वर्ष अघि नै अगाडि सारेको हो। अबको क्रममा हेरौँ यसैसँग सम्बन्धित एक रिपोर्ट। बागमती प्रदेश सरकारले प्रदेशको गौरव आयोजनामा समेटेर भीमफेती कुलेखानी सुरुङ मार्ग निर्माण गर्न थालेको छ। नेपाल पूर्वाधार विकास कम्पनीले हेटौँडा काठमाडौँ सुरुङ मार्ग निर्माणको जिम्मेवारी लिएर काम नगरेपछि बागमती प्रदेश सरकारले भीमफेती कुलेखानी सुरुङ मार्ग बनाउन कसिएको हो। मुख्यमन्त्री डोरमणी पौडेलको विशेष पहलमा कम्पनीलाई सुरुङ मार्गको जिम्मेवारीबाट मुक्त गराई प्रदेश सरकारले आफ्नै गौरवको आयोजनाका रूपमा सुरुङ मार्ग बनाउने योजना 2 वर्ष अघि नै अघि सारेको हो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले भीमफेदी पुलको 1 किलोमिटर माथिबाट कुलेखानीको हेबीसँग सुरुङ मार्ग निर्माण गर्न लागेको छ। सुरुङ मार्ग निर्माणपछि भीमफेदीदेखि कुलेखानीसम्मको 15 किलोमिटर सडक 3.25 किलोमिटरमा सीमित हुनेछ। सुरुङ मार्गको सम्भाव्यता अध्ययन सकेर भौतिक मन्त्रालयले ग्लोबल टेन्डरका लागि तयारी गरिरहेको छ। पूर्वाधार विकास मन्त्रालयबाट सञ्चालन भइरहेको राष्ट्रिय गौरव यहाँ प्रदेश गौरवको आयोजनाको रूपमा पोष्टबहादुर बोगटी भीमफेदी कुलेखानी सुरुङ आयोजनाको कार्यक्रम सुरु भएको छ, जसमा चाहिँ अहिले हामीले 3 वटा चरणको काम गरिरहेका छौँ। एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सुपरिवेक्षण परामर्शदाताको चाहिँ इयुआई हामीले चाहिँ निकालेर त्यसको अध्ययनको क्रममा चाहिँ इभ्यालुएसनको क्रममा छौँ भने त्यसको वातावरणीय अध्ययनको लागि पनि इआइएको प्रोसेसमा चाहिँ अगाडि बढेको छ। त्यसको स्कोपिङ र टियुआर लगभग स्वीकृत हुने स्थितिमा छ भने जुन प्रारम्भिक रूपमा हाम्रोसँग एउटा कन्सेप्ट डिजाइन जुन तयार भएको थियो त्यसको अहिले हामीले चाहिँ एनइए इन्जिनियरिङ जुन संस्था छ उहाँहरूसँग हामीले चाहिँ यसको रिभ्यूको काम गरिरहेका छौँ। भीमफेदीदेखि कुलेखानीसम्म सुरुङ मार्ग 2 लेनको हुनेछ। सुरुङ मार्गभित्र एकतर्फ ग्यास र अर्कोतर्फ तेल लैजान पाइपलाइन राख्ने ठाउँ समेत छुट्याइने मन्त्रालयले जनाएको छ। सुरुङ मार्ग निर्माण हुँदा हेटौँडा काठमाडौँको यात्रा करिब 2 घन्टामा गर्न सकिनेछ। सुरुङ मार्ग आयोजना सुरुङसहित पहुँच मार्ग त्यसमा बन्ने पुलसहितको संरचना निर्माण गर्न 18 अर्ब 7 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। त्यही कारणले गर्दा अहिले सरकारले चाहिँ बागमती प्रदेशको सरकारले चाहिँ गर्नु खोजेको छ भने त्यसमा एकदमै हाम्रो पनि राम्रै लागिरहेछ होइन यो कुराहरूमा। त्यही नै हो हामीले चाहिँ भन्नु खोजेको कारण चाहिँ कुराहरू चाहिँ प्रदेश बन्छ यो चाहिँ अवश्य नै बन्छ होला, किनभने अब सरकारले गर्नु खोजेको कुरा चाहिँ अब अवश्य नै हुन्छ होला होइन। यो अब व्यक्तिगत रूपमा गर्दाखेरि चाहिँ यो चाहिँ भदाभुङ्गै के भयो नि होइन। अब पहिला बन्छु भन्दा खोइ त्यो भन्ने अब कुराले मात्रै सीमित भयो नि त तपाईँको, बने त बन्दै बनेन त्यसले अहिले आगो कुसमा चाहिँ अहिले हुन्छ कि भन्ने मेरो चाहिँ भनाइ छ। भीमफेदी गाउँपालिका 6 को बगरबाट इन्द्र सरोवर गाउँपालिका 2 कुलेखानी ड्याम मुनिसम्म देउरालीको डाँडाको फेदीबाट सुरुङ बन्नेछ। 3.217 किलोमिटर लम्बाइको सुरुङ मार्गमा 7-7 मिटर चौडाइका 2 वटा बनाउने योजना छ। भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माणमा सङ्घीय सरकारले पनि साथ दिने भएको छ। सङ्घीय सरकारको सहलगानीमा सुरुङ निर्माण हुने भएको हो। यसअघि निर्माण प्रक्रिया अघि बढाउने चरणमा रहेको सुरुङ मार्गको विधागत अध्ययनका लागि बागमती सरकारलाई साथ दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कार्यदल गठन गरिसकेको छ। 9 भदौ 2077 तत्कालीन अर्थमन्त्री युवराज खतिवडा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमवाङ र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलबीच भएको छलफल तथा निर्णयअनुसार 6 सदस्यीय कार्यदल गठन गरिएको हो। यद्यपि प्रदेश सरकारले सुरुङ मार्ग निर्माण गर्ने तयारी अघि बढाइरहे पनि प्रदेशको सार्वजनिक लेखा समितिले भने अवरोध सिर्जना गरिरहेको छ। प्रदेश सरकारले सुरुङ मार्ग निर्माण प्रक्रिया अघि बढाएपछि भीमफेदी इन्द्र सरोवर गाउँपालिका सहित आम मकवानपुरवासी उत्साहित बनेका छन्। दर्शकवृन्द, 2068 भदौ 20 गते स्थापित कम्पनीले 2069 साल जेठ 1 गते सरकारसँग प्रारम्भिक परियोजना सम्झौता गरी सुरुङ मार्गको अनुसन्धान थालेको थियो। 30 निर्माणका लागि अब
60 अर्ब रुपैयाँ बढी खर्च लाग्ने एनपिपिसिएलको भनाइ छ। नेपाल पूर्वाधार विकास कम्पनीले हेटौँडा काठमाडौँ सुरुङ मार्ग निर्माणको जिम्मेवारी लिएर काम नगरेपछि बागमती प्रदेश सरकार भीमफेदी कुलेखानी सुरुङ मार्ग बनाउन कसिएको छ। मुख्यमन्त्री डोरमणी पौडेलको विशेष पहलमा कम्पनीलाई सुरुङ मार्गको जिम्मेवारीबाट मुक्त गराइ उत्साहित छन् यति बेला। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।